Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिंक. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ. गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Intelligence. Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने. आजको सीधा कुरामा हामी प्रस्तुत गर्न गइरहेका छौं ई पासपोर्ट जसलाई पाउनै मुस्किल छ. 12 दिनदेखि भोकै लाइनमा लागेका नागरिकको पीडा देखाउँदैछौँ. त्यसैगरी आजकै सीधा कुरामा हामी प्रस्तुत गर्न गइरहेका छौं दुग्ध विकास संस्थानको एउटा विषय जहाँ 1,80,000 केजी गुणस्तरहीन दूध भएको पाइएको छ, कागज किर्ते गरेको पाइएको छ. त्यसैगरी आजकै सीधा कुरामा हामी राजमार्गमा गुडिरहेका सवारीबाट पार्किङ शुल्कको असुली लगायतका विषय प्रस्तुत गर्दैछौँ. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. कोरोना संक्रमण बढ्दो छ. यो तेस्रो भेरिएन्ट अघिल्लो भेरिएन्ट भन्दा छिटो फैलिने देखिएको छ. त्यसैले उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्न चाहन्छु. महामारीको उग्र रूप यसले लियो भने दुःख पाउने आम सर्वसाधारणले नै हो. माफियाहरूलाई त मालामाल हुने अवसर मिल्छ. त्यसैले उच्च सतर्कता अपनाउनु जरुरी छ. धेरैले भनेको सुन्छु कि यो ओमिक्रोन भेरिएन्ट त्यति खतरावाला होइन. ओमिक्रोन भाइरसले समातिहाले पनि डेल्टा भेरिएन्ट जस्तो गाह्रो हुँदैन भनेको यदाकदा सुनिन्छ. यस्तो तर्क दिएर ढुक्क बसेकाहरूलाई बताउँ कि आज मात्रै काठमाडौँ स्थित शिक्षण अस्पतालमा 30 जना स्वास्थ्यकर्मीलाई कोभिड भयो. अब आफै विचार गर्नुहोस्, एउटा अस्पतालमा 30 जना स्वास्थ्यकर्मी बिरामी पर्दा र त्यो क्रम बढिरहँदा अन्य रोगका बिरामीलाई समेत कति अप्ठ्यारो पर्ला. ज्यान कोरोनाले लगोस् कि अरू कुनै रोगले लगोस्, गएपछि त गइहाल्यो. अझ जानकारी गराउँ कि उमेर पुगेका युवा अधवैंसे मानिसहरूलाई त जसोतसो कोरोनासँग उनीहरू लड्लान्. ससाना बालबालिकालाई कति गाह्रो हुन्छ होला. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो 9 दिनको तथ्याङ्क हेर्दा सङ्क्रमित हुने बालबालिकाको सङ्ख्या 7 गुणाले बढी भएको छ. तर्साउन यसो भनिरहेको छैन, म सचेत गराउन भन्दैछु. तर कोही तर्सेरै पनि जोगिन्छन् भने तर्स्यौँ. ससाना छोराछोरीहरूले अय्या अय्या भनेको सुन्न त गाह्रो पो हुन्छ त. अहिले अस्पताल भर्ना भएका शङ्कास्पद केसका 10 वर्ष मुनिका बालबालिकाहरू धेरै छन्. ओमिक्रोन भेरिएन्ट बढी नै सङ्क्रमक छ भन्ने कुरा अध्ययनहरूले देखाइसकेको छ. विद्यालय बन्द भएकाले बालबालिकाहरू घरमा छन्, तर बाबुआमा लगायत परिवारका ठुला सदस्यहरूले सतर्कता नअपनाए बालबालिकाहरूलाई यो सर्न सक्छ. अर्को खतरा चाहिँ के भने समुदायमा यो भेरिएन्ट छिटो फैलने हुँदा धेरै स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुने खतरा उत्तिकै छ. सङ्क्रमित स्वास्थ्यकर्मीले आफूलाई आइसोलेसनमा राख्नै पर्छ. यसो हुँदा अस्पताल भर्ना भएका कोभिडका मात्र होइन, अन्य रोगका बिरामीले समेत सेवा पाउन सक्दैनन्. त्यसैले आफै सुरक्षित हुनुको विकल्प छैन. कोरोनाको तेस्रो लहर आइसक्दा पनि कयौँ मान्छेलाई अझै मास्क लगाउन आउँदैन. अझै पनि धेरै मानिसलाई लाग्छ कोरोना चिउँडोबाट सर्छ. त्यसैले नाक मुख खुल्ला राखेर चिउँडो मात्र छोप्ने चिउँडेहरू टन्नै भेटिन्छन्. जतिखेर पनि मास्क चाहिँ देखिने लगाएको, तर चिउँडोमा मात्र अडाउनेहरूले कोरोना सार्न ठुलो योगदान दिँदै आएका छन्. अर्को वर्ग छ हात धुन ज्यान गई अगाडि नसर्ने. उसै त अल्छी, त्यसमाथि यस्तो जाडो महिनाको चिसो पानी हल्का धारा खोलेर दुईटा औँला यसो पखाले जस्तो मात्रै गर्ने पखाल्नेहरू पनि भाइरस फैलाउन
सघाउने मान्छेहरू हुन्। साबुन पानीले मिची हात धुनुपर्छ भन्ने कुरा पनि टेलिभिजनबाट सिकाउनुपर्छ भन्नु होला तपाईँ। म भन्छु पर्छ, टेलिभिजनबाट धेरै कुरै सिकाउनै पर्छ। त्यो चिउँडोबाट नाक छोप्न मात्र सिकाउन सकियो भने पनि धेरैलाई यो सङ्क्रमणबाट जोगाउन सकिन्छ। चिउँडोबाट माथि नाकसम्म छोप्ने गरी लग्न सकियो भने मात्र पनि। कोही फेरि पुलिसलाई देख्नासाथ चिउँडोको मास स्वाट्ट माथि तान्छन्, मानव पुलिसलाई छलेपछि कोरोना आफै छलिन्छ। थाहा पाइसकेको कुरा कति भनिराख्या होला भन्ने तपाईँहरूलाई लाग्यो होला। हेर्नुहोस्, कोरोना धेरै बढ्यो भने सरकारले लकडाउन गरिदिन्छ। अघिल्लो 2 लकडाउनले कति आपत पर्यो बुझ्नुभएकै छ। न राहत न सहयोग न कुनै प्याकेज, सरकारले गफ बाहेक केही दिँदैन। झन् प्रधानमन्त्री देउवाले त त्यही गफ पनि दिँदैनन्, आफू पनि बोल्दैनन्। अरू कोही बोल्यो भने तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ भनेर हप्काउँछन्। यस अघिको कोरोना बिमाको भुक्तानी समेत नपाउनेहरू कैयौँ छन्। त्यसैले आफै सुरक्षित हुनुको विकल्प छैन। पछिल्लो भेरिएन्टका बेला 1 सिलिन्डर अक्सिजनका लागि मान्छेको रुवाबासी मैले आफ्नै आँखाले देखेको छु। टेलिफोनमा मेरो सबै सम्पत्ति लगे पनि हुन्छ बरु, तर घरमा अक्सिजन सिलिन्डर नटुटाइदिनुहोस् न है भनेर मान्छेहरूले याचना गरेको अझै कानमा गुन्जिएको छ। अक्सिजनकै लागि बीच बाटोमा एक मन्त्रीज्यूसँग बेकारमा ठाकठुक पनि पर्यो। अब त्यस्तो नहोस् भन्ने चाहना हो भने एकदमै सतर्क हुनुपर्दछ। विशेष गरी मास्क लगाउन नजान्ने चिउँडेहरूलाई रोकेरै मास्क लगाउन सिकाउनु पर्दछ। 12 वर्ष माथिकै बालबालिकाहरूलाई खोप दिइएको छैन। ठुलाले त सहलान्, तर ससाना बालबालिकाहरू अघि भने जस्तै फटाफट अस्पताल भर्ना भएको दृश्य हेर्न त्यति सहज हुँदैन। त्यसैले बिन्ती छ, यो ओमिक्रोन त्यति खतरा छैन रे भनेर आफै अजासु नबनाऊ। यो भेरिएन्ट पनि खतरा छ, असाध्यै छिटो, असाध्यै धेरैलाई सर्छ। मान्छे बिरामी नपरे पनि अर्थतन्त्रलाई बिरामी मात्र होइन सिकिस्तै पार्छ यसले। अर्थतन्त्र बिग्रिएपछि स्वास्थ्य अटोमेटिक बिग्रिन्छ। सचेत रहनु होला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरामा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएको छ आदरणीय दर्शक महानुभावहरू। सचेत रहनुहोला, सतर्क रहनुहोला। कोरोना फैलिएको छ। मेरो आवाज अलि फरक सुनिरहनु भएको छ होला तपाईँले। भर्खरै PCR को टेस्ट गरेको रिपोर्ट मलाई प्राप्त भएको छ, नेगेटिभ छ। अहिलेसम्मको मितिसम्म म सुरक्षित भएको रिपोर्ट भर्खरै मैले पाएँ। तपाईँलाई सचेत गराउनको निमित्त आउने कार्यक्रमहरूमा हामीले यस्ता विभिन्न सूचनाहरू दिँदै जानेछौँ। कार्यक्रमको पहिलो विषयवस्तुतर्फ यहाँहरू लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सरकारी कार्यालय अनि सर्भर डाउन। बल्ल बल्ल डिजिटल हुन लागेका हाम्रा सरकारी कार्यालयहरूका लागि टाउको दुखाइ र सेवाग्राहीका लागि शास्ति बनेको छ यो सर्भर डाउन। सेवाग्राहीको विवरण इन्ट्री गर्ने र अवस्था जानकारी गराउनका लागि सर्भरले नै काम नगरेको भन्दै पछिल्लो केही दिनदेखि राजधानी विभाग त्रिपुरेश्वरमा हजारौं सेवाग्राहीले शास्ति पाइरहेका छन्। MRP विस्थापित गरेर ई-पासपोर्ट जारी गरेको विभागले देशैभरबाट सेवा प्रवाह गर्न नसक्नु र काठमाडौँमा समेत चाप ठेक्न नसक्दा सेवाग्राहीको बिजोग भएको छ। ग्यालेक्सी संवाददाता उत्तम प्याकुरेल र अनिल ढुङ्गेलको यो रिपोर्ट हेर्नुहोस्। यो त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यालय। ई पासपोर्टको पर्खाइमा रहेकाहरूको दृश्य हो। विशेष गरी रोजगारीका लागि गन्तव्य मुलुकमा जानु पूर्व MRP नवीकरण गरी ई पासपोर्ट लिन आउनेहरूले यहाँ शास्ति भोगिरहेका छन्। फर्म भरेको 6 तारिक हो, फोटो दिएको सबै भएको, के 2 दिन पछि आउनु भने हामी त पोखराको मान्छे सिधै यहाँ आउन मिलेन। 3-4 दिन पछि आएको। त्यो मेसेज आयो नि तपाईँ लाइन बस्नु भने। बिहान 8 बजेदेखि लाइन बसेको। पछि के भने यो फर्मबाट आएन भने भित्रको ट्राई गर्नु, आउँछ भने खिलाफमा पासपोर्ट आइसकेको रहेछ। त्यो मेसेज मात्रै नआएको कारणले दिनभरि यहाँ बस्नुपर्ने मात्र भयो क्या हामीलाई। साउदी अरेबिया जान काठमाडौँ आएका सर्लाहीका हरिचन्द्र राय यादव 12 दिनदेखि त्रिपुरेश्वर स्थित राजधानी विभागमा धाइरहेका छन्। MRP को म्याद सकिएपछि ई पासपोर्ट बनाउने चक्करमा खल्तीको पैसा सकियो तर पासपोर्ट हात परेको छैन। 12 दिन बोल्दा पासपोर्ट छैन, बनेको छ, भोलि आउने। यहाँ चाहिँ भोलि आउनु। खाना खानेको लिए पैसा छैन। 9 तारिक दिने थियो हाम्रो पासपोर्ट। साउदी अरेबियाकै लागि हिँडेका चन्द्रिका महतो 9 दिनदेखि धाइरहेका छन्। ई पासपोर्ट कुरेर बस्दा खल्तीको पैसा सकिएपछि 3 दिनदेखि खाना खाएका छैनन् उनले। बरु पासपोर्ट नदिने भए राजस्व स्वरूप तिरेको 17,000 फिर्ता भए घर जाने सोचमा छन् उनी। बारी बोलाउँछ, आज मिल्छ, भोलि मिल्छ, पर्सि मिल्छ, अहिले मिल्दैन। अनि भुलाएको पासपोर्ट मेसेज पनि आउँदैन। भुलाएको पास 17,000 रुपियाँ लिन्छ नि। अनि पैसा पनि छैन, सक्यो। यहाँ खाने कुरा छैन, केही पनि छैन। के खानु भयो त बिहान?
बिहान खाने छैन त अहिलेसम्म खाएको छैन। कति दिन भयो नखाएको? अहिले 3-4 दिन भयो। पैसा छैन, अब के गर्ने। आइतबार दुबईको लागि टिकट भएका श्यामबहादुर खत्री पासपोर्टकै पर्खाइमा टिकट छुट्ने डरमा छन्। उनको पासपोर्टको अवस्थाबारे न म्यासेज आउँछ न कर्मचारीले केही खबर नै गर्छन्। मेरो म्यासेज आएको छैन, यहाँ केही भनिदिनु न, कहिले कता पठाउनुहुन्छ? सिस्टम बन्द छ भनेर भन्नुहुन्छ। अब 16 तारिकको फ्लाइट छ अनि हामीले कसरी टिकट क्यान्सल गर्ने, यत्रो पैसा लाग्छ अनि कसरी जान्छ हामी? यस्तो बिजोग छ नेपाल सरकारको, त अचम्म पर्छु यार। अब कमसेकम होइन पासपोर्ट के पनि म्यासेज खराब भएको छ भने त सुधार हुन्थ्यो होइन, केही भन्दै भन्नुहुन्न। 7 दिनदेखि पासपोर्ट कुरेर बसेका मदन मुखिया रनभुल्ल छन्। 7 दिन भयो गए, अभी कोई फिंगरप्रिंट गड़बड़ है, कोई थम 1-2 नंबर में NID में गेलिए, कहीं मैं किसी को पूरा सुन्दैन, अगाडि जाऊ भन्दै छ, म सुन्दैन, जाऊ त 6 नंबर में जाऊ, उ भन्छ 2 नंबर में जाऊ, कसको बात सुन्ने? अहिले त्रिपुरेश्वर स्थित राहदानी विभागमा पुग्ने सयौं जनाले यही शास्ति भोगिरहेका छन्। सबैको साझा समस्या बनिरहेको छ कार्यालयको सर्भर डाउन। यस्तो छ क्या, अहिले सिस्टम चलेको छैन होइन, सिएनएडी राखेको छ, सिस्टम चल्ने बित्तिकै हेरिहाल्छौँ हामीले है। राहदानी विभागका अनुसार एकैपटक उच्च चाप भएकाले समस्या आएको हो। अहिले काठमाडौँ सहित देशका 27वटा जिल्लाबाट ई पासपोर्ट जारी भइरहेको छ। तर आकस्मिक नवीकरण तथा नयाँ पासपोर्टका लागि भने काठमाडौँ आउनुको विकल्प छैन उनीहरूसँग। ई पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएपछि उपत्यका बाहिरबाट आएर यहाँ शास्ति खेप्नेको संख्या उच्च छ। दर्शक महानुभावहरू, कस्तो शास्ति दिन परेको दिएको होला नागरिकहरूलाई। यतिसम्मको शास्ति किन निरन्तर भइरहन्छ? किन सधैँ लाइनमाथि लाइन लाग्न बाध्य छौँ हामी? हर कुरामा लाइन, सामान्यभन्दा सामान्य कुराहरूलाई पनि तयारी नगरिकन हामी किन खालि नागरिकलाई मात्र शास्ति दिइरहेका छौँ? यसको जवाफ माग्नको निमित्त हामीले 2 जनासँग कोसिस गऱ्यौँ। अलिकति आराम नभएका कारणले गर्दा महानिर्देशकज्यूसँग कुराकानी हुन सकेन, उहाँको जानकारीमा आएअनुसार उहाँसँग कुरा हुन सकेन भने प्रवक्ताज्यू राहदानी विभागका प्रवक्ता शरद राजज्यूसँग कुराकानी हुन सकेको छैन, उहाँको टेलिफोन सम्पर्क नहुने अवस्थामा छ। खैर, यसको जवाब यहाँ अहिले टेलिभिजनमा दिनुपर्छ भन्ने जरुरी छैन, तर आम मान्छेले यसको जवाब खोजिरहेका छन्। मानिसहरू भोकै लाइन लाग्न बाध्य भएका छन्। यो कस्तो किसिमको तयारी हो नागरिकलाई यो कोरोनाको महामारीमा, यो जाडोमा, यो चिसोमा यसरी लगातार दिइरहेको शास्ति? यसको जवाफ साँच्चै नै चाहिएको छ। यसको जवाफ आज यो कार्यक्रममा हामीले लिन सकेनौँ, तर यस विषयको फलोअप यस कार्यक्रममा अनि नियमित हाम्रा प्रस्तुतिहरूमा पक्कै पनि गर्नेछौँ। भिडियो कलमा कोही दर्शक आउनु भएको जानकारी मलाई प्राप्त भएको छ, म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? नमस्कार दाई, म ढाका बङ्गलादेशबाट नित्या कार्की बोलेको। ढाकाबाट? नाम एकपटक फेरि बताउनुहोस् न। नित्या कार्की हो दाई, म ढाकामा मेडिकल पढ्दै गरेको स्टुडेन्ट हो, ढाका बङ्गलादेशबाट। ए हजुर, के भयो तपाईँलाई? के को लागि सम्झिनु भयो? हजुर दाई, हिजो म नेपालबाट यहाँ ढाका आएको 1:45 को फ्लाइटमा हिमालय एयरलाइन्सको। हजुर। अनि म उहाँबाट आएर यहाँनिर ब्यागेज हेर्दाखेरि चाहिँ हाम्रो सामान हराइएको थियो भन्नाले म डलर साट्नु आँट्दाखेरि चाहिँ मेरो ब्यागेजबाट, मेरो क्लियर ब्यागबाट मेरो इन्भेलप च्यातिएको थियो है। अनि त्यसपछि मैले इमिडिएटली पुलिसलाई खबर गरेँ, यहाँको पुलिसहरूलाई खबर गरेँ, मेरो साथीहरूसँगै गएर। अनि यहाँकोले सबै फुटेज देखाइदिनु भयो मलाई। अनि त्यसपछि यहाँको पुलिसले मलाई भन्नुभयो कि यहाँ त केही पनि छैन, उहाँको पुलिसलाई भन्नु होला, किनभने यहाँ केही छैन, इमिडिएटली भन्नुभयो। अनि मैले मेरो पेरेन्ट्सहरूलाई कल गरेँ, कल गर्दाखेरि हिमालय एयरलाइन्सको अफिस बन्द भएको थियो, भोलि आउनु भन्नुभयो। भोलिपल्ट जाँदाखेरि मेरो दादालाई 2 घन्टासम्म कुरायो र टेक्निकल प्रब्लम छ भनेर भिडियो देखाइएन, फुटेज देखाइएन त्यो दिन। अनि भोलिपल्ट आउनु, हामी डाउनलोड गरेर राखिन्छौँ भनेर भनिदिनु भयो। त्यसपछि मेरो दादा भोलिपल्ट जाँदा त्यो दिन पनि के भन्नुभयो भन्दाखेरि हाम्रो के अरे त्यहाँ उता सामान लगेको फ्लाइटमा हालेको चाहिँ भिडियो छैन भन्नुभएको थियो हामीहरूलाई। हजुर। हाम्रो बोर्डिङ पासबाट त्यहाँ गाडीसम्म हालेको हुन्छ, तर त्यहाँबाट फ्लाइटसम्म हुँदैन भनेर भन्नुभएको थियो। अनि हामीले धेरै ठाउँबाट प्रेसराइज गरेपछि आज चाहिँ मेरो दादा जाँदाखेरि भिडियो देखाउनु भयो। अनि देखाउँदाखेरि त्यसपछि त्यहाँबाट त्यो जहाँबाट लगेज
फ्लाइटसम्म हालेको छ त्यहाँको चाहिँ पुरै क्लाउडी छ अरे भिडियो केही पनि नदेखे नि त्यो एकदम अनि मेरो मेरो पेरेन्ट्सले मेरो दादाले भन्दाखेरि यो त केही पनि देखिएको छैन भन्दाखेरि यहाँ त यस्तै हुन्छ अब हुन्छ भन्नुभयो अनि यहीँबाट चोरी भएको हुनसक्छ नि त यहाँ पुरै यस्तो छ भनेर भन्दाखेरि अब खोइ बनाउँदैन सिसिटिभी यस्तै छ पहिलेदेखि यस्तै भइरहेछ सबैको सामान हराइरहेछ पैसा हराइरहेछ भन्नुभयो अरे अनि त्यो अगाडि जहाँ चाहिँ अलिकति हेजी देखियो अलिकति नचिनिने देखियो भनेको छ त्योभन्दा अघिल्लो पोइन्टमा चाहिँ केही पनि भएको छैन खोलिएको छैन ब्यागेज ठिक छ हजुर त्यहाँसम्म ठिक छ त्यहाँबाट उता चाहिँ पुरै क्लाउडी छ भनेर भन्नुभयो जबकि पुरै घाम लागेको टाइममा हामी गएको हो दाइ अनि तपाईँले ढाकामा जुन फुटेज हेर्नुभयो त्यो फुटेज चाहिँ नि स्टार्ट टु एन्ड ढाकामा आइसकेपछि परसम्मकै नै छ त्यहाँ चाहिँ खुला नै छ पहिले हजुर दाइ मलाई त्यही इमिडिएटली नै मलाई एकैछिनमा 5 मिनटमा मैले कम्प्लेन गर्ने बित्तिकै मलाई माथि लगेर A to Z फुटेज देखाइदिनु भयो अनि उहाँहरूले यहीँको पुलिसले मलाई सल्लाह दिनुभएको हो इमिडिएटली तपाईँ खबर गर्नुहोस् त्यति धेरै पैसा रहेछ तपाईँको सामानहरू पनि हराएको रहेछ इमिडिएटली खबर गर्नुहोस् भनेर यहीँको पुलिसले मलाई भन्नुभएको हो दाइ अनि के सामान थिए त्यसमा तपाईँको मात्र थियो कि अरूको पनि थियो कि अरूहरूको पनि त्यस्तै अनुभव छ कि के छ त्यो पनि बताउनुहोस् न एकचोटि दाइ मेरो $800 फोनको चार्जर र खानेकुरा हराइएको छ अनि मेरो साथीहरूको पनि ब्यागेजहरू चाहिँ लक फोडिएको छ कसैको चेन च्यातिएको छ भाग्यवश उनीहरूको लुगाहरू रहेछ हराएन मेरो चाहिँ डलर भएको कारणले डलर हरायो दाइ $800 तपाईँको हरायो त्यहाँबाट हजुर $800 हरायो अनि यस्तो त दाइ हजुर यस्तो त पहिलेदेखि नै भइरहेको रहेछ दाइ मैले आवाज उठाएर चाहिँ मान्छेहरूले भयो होइन नभए त अरू अहिले मैले सोसियल मिडियाहरूमा डिफ्रेन्ट ठाउँबाट आउँदा मलाई कतिले मेसेज गर्नुहुन्छ हाम्रो पनि यस्तो भएको त यस्तो यो त दबिएर बसेको रहेछ दाइ मैले भनेर पो अहिले यति बाहिर आइरहेको छ पहिलेदेखि नै यस्तै हुँदो रहेछ हामीले एयरलाइन्सलाई भन्यो भने तपाईँकै गल्ती हो भन्नु हुँदो रहेछ किन कसरी तपाईँहरू गल्ती के कारणले गल्ती रे तपाईँहरूको त्यही भनेको दाइ त्यहाँ हामीले पैसा राख्यौँ त्यही भएर हाम्रो गल्ती हो भन्नुहुन्छ हामीले त एउटा जिम्मेवार संस्थालाई दिएपछि अब त्यो पैसा मात्र होइन दाइ मेरो चार्जर खानेकुरा सबै हराएको छ नि त अनि उहाँहरू चाहिँ हाम्रै मात्रै गल्ती हो जस्तो गर्नुहुन्छ अनि उहाँको पुलिसहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि यहाँ त यस्तै हुन्छ त्यहाँको स्टाफले पनि यहाँ पहिलेदेखि नै यस्तै भइरहेको छ भनेर भन्नुहुन्छ अरे पहिलेदेखि यस्तो भइरहेछ भने पुलिसको काम त्यहाँ बसेर के हो खालि हामीहरूलाई फर्काउने गाली गर्ने मात्रै हो दाइ हामीलाई चाहिँ एउटा जुत्ता खोलेर हेर्न लगाइन्छ बम लगेको जसरी अनि हाम्रो यत्रो सामान हेर्दा चाहिँ केही पनि रेस्पोन्सिबिलिटी कसैले देखाउँदैन दाइ त्यो पुलिसको काम के हो त्यो पुलिसले के काम गर्न सक्दैन हामीले पुलिसलाई के जिम्मेवारी उहाँको जिम्मेवारीहरू के सिकाउनु पर्ने हो दाइ बिल्कुल तपाईँले एकदमै सही कुरा उठाउनु भएको छ अर्को कुरा मलाई बताउनुहोस् न यो जस्तो जुन एयरलाइन्सबाट तपाईँ जानुभयो त्यो ह्यान्डलिङ त्यो एयरलाइन्स कम्पनी हिमालयन एयरलाइन्सको हो कि अथवा त्यो एयरपोर्ट म्यानेजमेन्टको हो जस्तो लाग्छ तपाईँलाई त्यो कसको रहबरमा जान्छ भनौँ न त्यहाँ जसरी एउटा एयरलाइन्सको काउन्टरमा तपाईँले सामान बुझाइसकेपछि त्यो हुन त हामी पनि पत्ता लगाउने कोसिस गरौँला तर रेस्पोन्सिबिलिटी एक्ज्याक्ट त्यो एयरलाइन्सकै हो जस्तो पनि देखिन्छ कतै त्यो होल विमानस्थलको नै त्यसपछि रेस्पोन्सिबिलिटी हो कि के भन्छन् उनीहरू हजुर दाइ अब हामीहरूले त एउटा हिमालयन्सबाट गएपछि हामीहरूलाई त हिमालयनकै जस्तै नै लाग्छ नि दाइ होइन हो एयरलाइन्स अनि यो ब्यागेजको छ नि कस्तो भने बाहिरतिर चाहिँ के हुन्छ भने त्यो टिकटमा अटोमेटिक त्यो एउटा इन्सुरेन्स हुन्छ त्यहाँ ब्यागेजमा सामान हरायो ब्यागेजै हरायो भन्यो भने त्यसले एउटा इन्सुरेन्सले त्यसले कभर गर्ने अथवा त्यस्तो केही चिज पनि हुन्छ टिकटमा त्यही त्यस्तो केही छ तपाईँहरू ट्राभल गरिरहने मान्छे त्यस्तो केही छ त्यसमा केही प्रावधान छ केही भन्यो तपाईँलाई एयरलाइन्सले त्यही त दाइ हामीलाई त्यहाँको स्टाफ कोही हाम्रो साथीहरू अरूले चाहिँ यस्तो हुन्छ भन्नुभयो तर त्यहाँ मेरो दादा जाँदाखेरि मेरो पेरेन्ट्स जाँदा केही पनि त्यस्तो भन्नु भएन के भन्नु तपाईँको ब्यागै हराएको भए दिन सक्थ्यौँ तर तपाईँको ब्याग त छ यस्तो भन्नुहुन्छ अरे अब त्यो कसरी अब के उहाँले भन्न खोज्नु भएको ब्याग हराओस् यस्तो भन्न खोज्नु भएको हो कि के हो अब अनि तपाईँको पैसा त पहिलेदेखि हराइरहेछ हामीलाई थाहा हुँदैन यान त्यान यस्तो भन्नुहुन्छ अरे दाइ हामीहरूलाई हस् हामी यसमा फलोअप गर्छौँ हामी एयरलाइन्ससँग पनि बुझ्छौँ तपाईँले अहिले प्रत्यक्ष जोडिएर तपाईँ बस्नुभएको छ केही समय धैर्य गर्नुहोला हामी यसलाई फलोअप गरेर यो सम्बन्धित एयरलाइन्ससँग कुराकानी गर्छौँ र त्यसपछि के हुन्छ तपाईँसँग पनि सम्पर्कमा रहन्छौँ म तपाईँलाई सहभागिताको लागि अहिले धन्यवाद दिन चाहन्छु कृपया केही समय धैर्य गर्नुहोला हामी पक्कै पनि फलोअप गर्छौँ दर्शक महानुभावहरू म एउटा ब्रेक लिन्छु यहाँ र ब्रेकपछि अन्य महत्त्वपूर्ण विषयहरू छन् ती विषयहरूलाई प्रस्तुत गर्नेछु ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा दर्शक महानुभावहरू अब आजको अर्को विषय सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै उपभोक्तालाई 178 टन अर्थात् 1,80,000 केजी गुणस्तरहीन
पाउडर दुध वितरण गरेको पाइएको छ। संस्थानको हेटौँडा स्थित प्लान्टमा रहेको पाउडर दुध परीक्षण गर्दा 1.5% फ्याट हुनुपर्नेमा जम्मा 0.26% भएको पाइएको थियो। तर उक्त गुणस्तरहीन दुधलाई डिडिसीको बालाजु प्लान्ट सहित अन्य डिपोमा पठाएर वितरण गरिसकिएको छ। गुणस्तरहीन दूध वितरण भइसकेपछि भने कर्मचारीहरू ढाकछोपका लागि नक्कली गुणस्तर प्रमाणीकरणदेखि गुणस्तरहीन भनिएका रिपोर्टहरूकै ती रिपोर्टहरूलाई नै सच्याउन र लुकाउन लागि परिरहेका छन्। हेटौँडाबाट बागमती ब्युरो प्रमुख देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्। खाद्य कार्यालयको मिलमतमा डिडिसीको 178 टन गुणस्तरहीन पाउडर दुध उपभोक्तालाई खुवाइएको रहस्य खुलेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको डिडिसीको हेटौँडा स्थित प्लान्टमा रहेको करिब 178 टन अर्थात् 1,80,000 केजी पाउडर दुधको नमुना सङ्कलन गरेर परीक्षण गर्दा मापदण्ड नपुगेको पाइएको थियो। खाद्य प्रविधि कार्यालयको कार्तिक 26 गतेको चलानी नम्बर 123 को पत्रानुसार धुलो दुधको लागि मापदण्ड नपुगेको उल्लेख छ। पत्र पाएपछि खाद्य निरीक्षक थप परीक्षणका लागि उद्योगमा पुग्नुपर्ने हुन्छ। तर खाद्य निरीक्षक अशोक गौतम थप निरीक्षणका लागि नगएर चुपचाप बसिरहे। अहिले अनुसन्धान भइरहेको भनिएको धुलो दुध गोदाममै छैन, अन्यत्र पुर्याइसकिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरको अगुवाईमा खाद्य प्रविधि कार्यालयले मङ्सिर 2 गते डिडिसीबाट पाउडर दुधको नमुना सङ्कलन गरेर परीक्षणका लागि लगेको थियो। तर परीक्षणको रिपोर्ट सार्वजनिक गरिएन। खाद्य कार्यालय अनुसन्धान भइरहेको छ भन्दै पन्छिएको छ भने यही बीचमा डिडिसीले लगभग सबै पाउडर दुध बालाजु र डिडिसीका अन्य प्लान्टमा पुर्याएर दही दुध बनाएर बिक्री गर्न सफल भएको छ। डिडिसीको पाउडर दुध राखिएको स्टोर ग्यालेक्सीको टिमलाई देखाउन आग्रह गर्दा डिडिसीका हेटौँडा प्रमुख नरेश कुमार जोशीले हेर्न त दिने तर भिडियो नखिच्न अनुरोध गरे। यो हेर्नुहोस्। यो कारणले भएन, कारण त हुन्छ नि त, नियममा छैन भन्ने पनि होला सर। त्यस्तो छ, त्यस्तो त छैन होइन। तपाईँ देख्नु फोटो नखिच्ने हो भने म देखाउँछु, नदेखाउने होइन। फोटो नखिच्ने हो भने त हाम्रो आँखामा क्यामेरा हुन्न सर। होइन, यस्तो छ के छ भन्ने कुरा देखिन्छ। हामीले जिज्ञासा राखेपछि पुस 7 गतेको मिति उल्लेख गरेर रातरात कृति रिपोर्ट तयार गरिएको छ। चालु आर्थिक वर्षको गत कार्तिक 26 गते नै चलानी नम्बर 123 पुगिसकेको भए पनि पुस 7 गतेको पत्रमा चलानी नम्बर 3 उल्लेख गरिएको छ। रिपोर्टमा हस्ताक्षर भएका खाद्य कार्यालय हेटौँडाका प्रमुख क्षितिज श्रेष्ठसँग कृति हस्ताक्षरबारे सोद्धा उनले यसबारे म बुझ्छु भन्दै फोन राखिदिए। तपाईँको चलानी नम्बर डुप्लिकेट छ सर। चलानी नम्बर डुप्लिकेट भइसकेपछि त्यो रिपोर्ट स्वतः डुप्लिकेट हो। एउटा कार्यालयमा 2टा चलानी नम्बर हुँदैन। मलाई त्यो चलानी नम्बरको त्यो मितिको रिपोर्ट चाहियो सर। ए सर सुन्नु न, म एकपल्ट बुझ्छु त्यहाँ के भएको भयो। कृति रिपोर्टमा पनि पाउडर दुध गुणस्तरहीन भएको देखाइएको छ। पाउडर दुधका लागि तोकिएको न्यूनतम मापदण्डमा चिल्लो पदार्थ फ्याटको मात्रा 1.5% भन्दा नघटेको हुनुपर्ने उल्लेख छ। तर रिपोर्टमा 0.26% चिल्लो पदार्थ देखिन्छ। खाद्य कार्यालय हेटौँडाले भने विपरीत अर्थ लाग्ने गरी नबढेको भन्ने शब्द प्रयोग गरेको छ। यो हेर्नुहोस्। नमुना सङ्कलन गरिएको 2 महिना पुग्न लाग्दा पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले विवरण डिडिसीको विराटनगर र हेटौँडामा पठाइसकेको दावी गरेको छ। तर ती दुवै कार्यालयमा भने कुनै रिपोर्ट नआएको जवाफ पाइएको छ। स्याम्पलिङहरू बेला बेलामा लैजानुहुन्छ, लानु भएको थियो। स्याम्पलिङहरू ल्याएको थियो। अब त रिजल्टहरू अब यसरी नचलाउनु भनेर केही भनेको छैन। खै हामी कहीँ यहाँ आइपुगेको छैन, थाहा भएन। त्यो त त्यस्तो केही लिखित रूपमा हामीसँग केही भएको छैन। त्यो त हामीले त अब हाम्रो गोदाममा भएको हाम्रो सामानहरू अब चाहिँ हामीलाई चाहिँ खासै त्यस्तो चाहिँ अब रोक्ने भन्ने कुनै उसबाट त्यस्तो जानकारी भएन हामीसँग। लानु भएको थियो, स्याम्पल लानु भएको थियो। यस विषयमा यहाँ चाहिँ पत्र आएको छैन सर। यो तपाईँहरूको कार्यालयलाई चाहिँ पठाइसकेको भन्नुभएको छ। अहिलेसम्म कुनै पत्र गएको छ त? त्यो त आइपुगेको छैन त्यहाँ तपाईँको, होइन। जस तपाईँलाई त्यो पत्र आएको बारे के जानकारी छैन? प्रमुख मलाई जानकारी भएन। खाद्य ऐनमा तोकिएको न्यूनतम मापदण्ड पूरा नगरेको पाइएमा तत्काल त्यस्ता खाद्य वस्तु बिक्री तथा ओसार पसारमा बन्देज लगाएर कानुनी प्रक्रिया अघि बढाउनु पर्ने प्रावधान छ। त्यति मात्र होइन, ऐनमा तोकिएको प्रावधानमा कार्यान्वयन नगराउने कर्मचारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउनु पर्ने हुन्छ। स्मरण रहोस्, खाद्य निरीक्षक अशोक गौतम सहितको टोलीले मनहरी गाउँपालिका रजैयामा गरिबका लागि ल्याइएको 1170 किलो म्याद नागेको पौष्टिक आहार पाइएपछि गत भदौ 3 गते गोदाम सेलबन्दी गरेको थियो। तर थप कारबाही गरिएको छैन भने प्रतिवेदन समेत अझै सार्वजनिक गरिएको छैन। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ दुग्ध विकास संस्थानका प्रवक्ता राजेन्द्र अधिकारी। राजेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद हजुर। सर मेरो प्रश्न ध्यानपूर्वक सुनिदिनु होला है सर। म तपाईँलाई केही महत्त्वपूर्ण विषयमा केही प्रश्न गर्छु र मलाई आशा छ तपाईँको उत्तरले मलाई होइन हेर्ने दर्शकहरूलाई चित्त बुझाउनेछ। हजुर। आम नागरिकलाई चाहिँ यो सरकारले तोकेको मापदण्ड नपुगेको गुणस्तरहीन दुग्धजन्य पदार्थ बिक्री गर्ने होइन त तपाईँहरू? अनि कार्तिक 26 गते नै तपाईँको चाहिँ यो धुलो दुधमा आवश्यक मापदण्ड नपुगेको भनेर रिपोर्ट दिएको छ। मङ्सिर 2 गते 178 जति टन त्यो घृतांश रहित धुलो दुध छ भनेर डिडिसीले नै प्रमाणित नै गरेको छ। फेरि खाद्य विभागसँग मिलेर किर्ते रिपोर्ट चलानी नम्बर गरेकै त्यही समयमा आएको खाद्य प्रविधि गुण नियन्त्रणको त्यो रिपोर्टले सरकारले तोकेको मापदण्ड फेल भएको धुलो दुध रातारात हेटौँडाबाट बालाजु लगायतका स्टोरमा जम्मा गरेर दुध दही बनाएर बजारमा बिक्री वितरण गरिएको छ। किन गर्नुभयो यस्तो? अनि यसमा अलिकति हजुरको बुझाइ र मतलब खाद्य क्षेत्रको बुझाइ फरक हो कि जस्तो लाग्यो सर मलाई। जस्तो कसरी? जस्तो सरले भन्नुहोस् त के रह्यो भने त्यसमा भएका अवयवहरूको स्थिति के हो भन्ने कुरा र दोस्रो कुरो यो उत्पादन एउटा कच्चा पदार्थको रूपमा रहेको थियो कि बजारमा लाने बराबरको रह्यो, बिक्री वितरणको लागि तयारी वस्तु रह्यो भन्ने दुईटा फरक कन्टेन्ट रहे होइन हजुर। दोस्रो कुरो के रहन्छ भने त्यसमा भएका अवयवहरू जुन कम्पोजिसन स्ट्यान्डर्डको कुनमा भेरी गरिरह्यो र त्यसले विशेषतः मानिसहरूको स्वास्थ्यमा फरक पार्छ पार्दैन भन्ने कुरा तेस्रो पक्षलाई यसले ध्यान दिनुपर्ने हुन्छ, फरक त्यसमा पर्नुहुन्छ र कुन अवयवहरू नहुनुपर्ने थियो अथवा कुन कति हुनुपर्ने थियो भन्ने कुराहरूको लागि हजुर यसलाई दुईटा फरक कुराहरू रह्यो। एउटा जनस्वास्थ्यमा फरक असर पार्छ पार्दैन भन्ने कुरा एउटा बिल्कुल भयो, त्यो त भइ नै हाल्यो। अनि दोस्रो कुरो के रह्यो भने बिक्री वितरणको लागि रह्यो भने के हुनु पर्थ्यो र त्यो बराबरको पुग्यो पुगेन भन्ने कुराको लागि त्यसले जनस्वास्थ्यमा असर पार्छ कि अथवा उनीहरूले जुन पैसा तिरेको हुन्छ त्यसमा फरक पार्छ भन्ने दुईटा पाटो रह्यो। अब यस्तो हो नि सर, जब यो खाद्यले लुकाउन खोजेको चाहिँ पौष 7 गतेको किर्ते रिपोर्टमा समेत सरकारले तोकेको मापदण्ड पुगेको छैन भनिएको छ। त्यस कारणले पनि यो त मापदण्ड नपुगेको त्यसले जनस्वास्थ्यलाई फरक पार्छ पार्दैन भन्ने त हामीले त हेरेर आँखाले हेरेर भन्ने होइन नि त। त्यो मापदण्ड पुगेन भइसक्यो, कागज किर्ते गरेको छ, दर्ता चलानीको नम्बरै अलग गरेको छ, अनि त्यसले जनस्वास्थ्यमा असर पार्छ पार्दैन भन्ने कुरा त आँखाले हेरेर कसले भन्न सक्ला र सर? एकदम हजुर भन्नुहोस् जस्तो मापदण्ड यो दुईटा कुरा है सर। एउटा मूलतः मापदण्डका कुराहरू कम्पोजिसन स्ट्यान्डर्डको कुराहरूलाई गर्दा पहिलो नम्बरमा आफैले उत्पादन गरेर आफैले युज गर्ने हो भने त्यसको लागि एउटा फरक कुरा रह्यो, किनभने त्यो कच्चा पदार्थको रूपमा रह्यो उसको आफ्नै युजको लागि। एउटा मापदण्ड भनेको बजारमा बिक्री वितरणको लागि प्याकेजिङ गरेर फिनिस प्रोडक्ट रहेको अवस्थामा अथवा चाहिँ बिक्री वितरणको लागि विभिन्न पसलहरूमा अथवा विभिन्न खालका च्यानलहरू हुन सक्छन्, डिस्ट्रिब्युटरहरूमा जान सक्ने फरक कुराहरू। जहाँसम्म दुग्ध विकास संस्थाले उत्पादन गरेको आफ्नो कच्चा पदार्थ आफैको लागि दही अथवा दुधहरू बनाउनको लागि घृतांश रहे धुलो दुधको लागि रहेको छ र आफैले प्रयोग गर्छ र त्यसबाट विभिन्न प्रोडक्टहरू बनाउने भन्ने कुरामा हजुरले भन्नुहोस् त्यसमा के रह्यो भने अब कुनै मात्राहरू धेरै हुन सक्ने रहन सक्छ, जस्तो फ्याट पर्सेन्टहरू केही बढी हुन सक्छ अथवा त्योभन्दा तोकेको भन्दा कम रहन सक्छ, तर त्यसबाट नै दुध बनाउने त्यसबाट नै दही बनाउने आइसक्रिमहरू विभिन्न प्रोडक्ट रह्यो भने यदि तोकिएको मात्राभन्दा कम फ्याट छ भने अरू फ्याट थपेर त्यो प्रोडक्ट फिनिस प्रोडक्टलाई चाहिँ अत्यन्तै राम्रो बनाउनु पर्ने भयो। त्यो त्यति सहज भइदिएको भए खाद्य विभागसँगको मिलेमथ्योमा रिपोर्ट किर्ते गरेर अझ रिपोर्ट नै लुकाउन लगाएर रातारात स्टोर खाली गरायो। खाद्य कार्यालयले चाहिँ अनुसन्धानमै छ भन्दै ढाँड्दै बसेको छ। खाद्यले लुकाएको रिपोर्ट त हाम्रो हातमा आइसक्यो। अब यसै बिचमा डिडिसीले खाद्य वस्तु बिक्री पनि गरिसक्यो। अब के हुन्छ? होइन यसो छ, जुन तपाईँले भन्नुभएको कम्पोजिसनको स्ट्यान्डर्ड हामीले बेच्ने अथवा अर्को ठाउँमा बेच्ने भन्ने कुरा रहेन। त्यो बनाइएको नै हामीहरूको आन्तरिक प्रयोगको लागि खपतको लागि थियो। आन्तरिक खपतको लागि प्रयोग गर्दाखेरिमा त्यसबाट हजुरले भन्नुहोस् है जस्तो दुध बनाउनको लागि दही बनाउनको लागि आइसक्रिम बनाउन अरू भेराइटीहरू प्रोडक्टहरू बनाउनलाई त्यसलाई प्रयोग गर्ने कच्चा पदार्थको रूपमा प्रयोग रह्यो। ठिक छ, अनि किर्ते किन गर्नु पर्यो त? कागज किन मिति सारेर गर्नु पर्यो? हजुर एकदम यसलाई भने जस्तो त्यसलाई ढाकछोप गर्न पनि लुकाउनु पर्ने स्थिति त मैले देख्दिनँ, तर हजुरले किर्ते भन्ने अर्थ कुन प्रयोग लायक त्यो चाहिँ मैले अलि स्पष्ट कुन प्रयोजनमा भने तपाईँको त्यो चलानी नम्बरै तपाईँको चाहिँ अलग एउटा डेटमा अगाडि चलानी नम्बर 123 सम्म पुगिसकेको छ, तपाईँले 3 मा लगेर ब्याक डेटमा गएर गर्नुभएको छ, त्योभन्दा अगाडि नै त्यसैले बताउँछ। सरले हेर्न पाउनु भएको छैन जस्तो लाग्यो।
अनि डिटेल यो घटना त तपाईँले भन्नुहोस् अब यो कृत्यको कुरा बुझ्न राख्यो तर होइन तपाईँले भन्नुहोस् मैले देखेको प्रोडक्टहरूको लागि हामीले किनभने गुणस्तरको निम्ति अब दुग्ध विकास संस्थान नेपाल सरकार अन्तर्गत संस्थान भएको हुनाले हामी प्रतिबद्ध छौँ त्यसलाई विभिन्न परिस्थिति अप्ठ्यारो स्थितिमा विगतको समयमा रहँदाखेरिमा दुधको व्यवस्थापन गर्नुपर्ने त्यसको स्थितिमा हामीले काम गरिरहेका छौँ नेपाल सरकारले दिएको निर्देशन अनुसार नै हामी त्यसलाई चल्ने गर्छौँ र नेपाल सरकारले तोकेको गुणस्तरका युक्त हाम्रा दुग्ध विकास संस्थानको प्रोडक्टहरूलाई त्यसलाई सब स्ट्यान्डर्ड बनाउनु पर्ने न्यून स्तरको बनाएर बेच्नु पर्ने त्यो कुरै होइन हामीलाई दिएको त्यो TOR भित्र पनि त्यही नहुनु पर्ने हो सर। म दुईटा कुरा तपाईँलाई जोड्छु। एउटा कुरा त्यो रिपोर्ट कृत्य किन छ भने कार्तिक 26 गते 123 भएको चलानी नम्बर कार्तिक 26 गते है सर यो अनि पुस 7 गते यही आर्थिक वर्षमा चलानी नम्बर 3 कसरी भयो सर? यसलाई चाहिँ म अलिकति आफैले पनि बुझ्ने भएँ यो अब तपाईँले भन्नुहोस् है। हजुर अचम्म हो नि त यहाँ त जबकि त्यो चलानी नम्बर साउनको पहिलो साता आसपास हुनुपर्ने हो त्यो होइन 3 हुनको लागि त साउनतिर पुग्नु पर्यो नि त। हजुर अनि यो कीर्तन यो यी सबै तपाईँले भन्नुभएको थियो इन्टरनल युजका लागि अरू प्रोडक्टका लागि हो भन्ने कुरामा कुनै दुविधै रहेन नि सर। त्यो गुणस्तरहीन पेपर जाँदैन भन्ने रहेन तर यसरी चाहिँ नि यो गलत कागज कृत्य यस अर्थमा मैले बताएको कि यसरी चाहिँ झुक्याउनु पर्ने कारण के हो त? के कारणले यसो गरियो त? म यसमा चाहिँ अलिकति म आफै पनि बुझेपछि मात्रै हजुरलाई फेरि पनि सम्पर्क गरेर फेरि पनि यसलाई प्रश्न पारौँला। हजुरले भन्नुहोस् तर तपाईँले भन्नुहोस् यसमा के भने हाम्रो स्पष्ट कुरा के भने यसमा झुक्याउनु पर्ने मतलब छलछाम गर्नुपर्ने उपभोक्तालाई एकदम चिटिङ गर्नुपर्ने कुरै रहेन। हजुर भन्छ यसको लागि जुन चाहिँ हाम्रो आन्तरिक उत्पादनहरू भयो आन्तरिक उत्पादन आन्तरिक खपतको लागि प्रडक्ट बनाएर स्टोरमा राखिने त्यसलाई विभिन्न ठाउँमा कतिपय अब ट्याङ्करबाट कच्चा दुधहरूको ढुवानीको रूपमा राख्यो कतिको बीजको प्रोडक्टहरू राखेर कच्चा पदार्थको रूपमा ढुवानी हुन सक्ने रह्यो कतिपय ठाउँमा हजुरले भन्नुहोस् ठुलो दुधको रूपमा रहने भयो कति ठाउँमा मखनहरू ट्रान्सपोर्ट गरेर घिउहरू बनाउने भयो यो कुराहरू ट्रान्सपोर्ट रहिरहन्छ। यो फुड भएको हुनाले सर म यो सेन्सिटिभ भएको हुनाले तपाईँलाई मैले यो कुरा बुझ्नको लागि पनि अनुरोध गरेर अर्को कुरा फेरि पनि म जोड्छु तपाईँलाई। कार्तिक 26 गतेको नमुना सङ्कलनमा गुणस्तरहीन पौष 7 गते पनि गुणस्तरहीन भएको त्यो ठुलो परिमाणको ठुलो दुधबाट दही बनाएर तपाईँहरूले त आम नागरिकलाई खुवाइसक्नु भयो। अब गुणस्तर मापन गर्ने उत्पादन गर्ने दुवै मिलिसकेपछि अब कारबाही कसलाई गर्ला भन्ने पनि मेरो प्रश्न रह्यो सर। हजुरले भन्नुहोस् त्यो जुन शब्द राख्नु भने हजुरले गुणस्तरहीन भन्ने शब्दको नै पछाडिको कारण मैले हजुरले भन्नुहोस् शब्द चाहिँ राखिरहनु हो गुणस्तरहीन भन्ने कुरामा त्यो त रिपोर्टले बतायो नि त सर यदि हुनुपर्छ भन्ने बतायो नि त। त्यो मतलब गुणस्तर जस्तो सरले भन्नुहोस् त यो टेक्निकल म्याटरमा गुणस्तरहीन शब्द दूषित शब्द अखाद्य शब्द न्यून स्तरको खाद्य पदार्थ यसका विभिन्न प्यारामिटरहरू छन् नि हजुर। अब जस्तो गुणस्तरहीन भन्ने बित्तिकै अब त्यसले न्यून स्तरको भन्न खोज्यो दूषित भन्न खोज्यो कि अखाद्य भन्न खोज्यो कि भन्ने कुरालाई यो चाहिँ अब ठ्याक्कै प्रष्ट रहेन। 1.5 हुनुपर्ने चिज 0.26 भएपछि त त्यसले त गुणस्तर माप मतलब गुणस्तर स्ट्यान्डर्ड मेन्टेन गरेन नि भन्ने सोझो अर्थमा मैले यो तपाईँलाई सोधेको। हजुर हजुरले भन्नुहोस् अब यो 1.5 भन्ने अर्थ हो अनि तपाईँले मात्रै यसमा फ्याटको कुरा राख्यो कि जस्तो लाग्यो मलाई होइन। म रिपोर्ट अलिकति डिटेल मैले पनि पाएको छैन यसमा। ल जे हो सर यस बारेमा सरले समग्र कुरा बुझेर किनभने यो खाद्यसँग सम्बन्धित छ मानिसको स्वास्थ्यसँग सम्बन्धित छ त्यस कारणले यसबारे थप बुझेर सरले हामीलाई पक्कै पनि जानकारी गराउनु होला। हामी यसमा फलोअप गर्नेछौँ सर। म सरलाई सहभागिताको लागि धन्यवाद दिन्छु र अहिले तपाईँसँग बिदा माग्छु। दर्शक महानुभावहरू खाद्य सामग्रीसँग सम्बन्धित विषय भएका हुनाले यसलाई संवेदनशील मानेर हामीले यस विषयमा कुराकानी गऱ्यौँ र यसको फलोअप अवश्य पनि गर्नेछौँ। भिडियो कलमा कोही दर्शक आउनुभएको छ कुराकानीको लागि म उहाँलाई स्वागत गर्छु। नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? म साउदीबाट। हजुर साउदीबाट तपाईँको नाम शुभ नाम? हजुर गोपाल भुजेल। हजुर गोपालजी के का लागि सम्झिनु भयो बताउनुहोस् न। म चाहिँ यहाँ काममा गाडी लाइनमा भनेर आएको गाडीको हेल्परमा अहिले चाहिँ यहाँ साउदी घरमा खाना बनाउने काममा लगाइरहेछ मलाई। तपाईँ डराइ बोले जस्तो लाग्यो मलाई। त्यही घरमै हुनुहुन्छ अहिले तपाईँ? यहाँ घरमा मोबाइलले चलाउँदै भर्नी कराइरहेछ जतिखेर नि कराउँछ भनेको एउटा कामको लागि ल्याएको घरमा काम गर्ने बनाएर राखेको छ तपाईँलाई घर आएपछि काम गर्न राखेको छ? हजुर। कुन ठाउँमा हुनुहुन्छ तपाईँ? साउदी माखा। साउदीको कुन ठाउँमा? माखा भन्ने ठाउँमा। अनि तपाईँलाई त्यहाँबाट कसैले सम्पर्क गर्न खोज्यो भने तपाईँको नम्बर बताउनुहोस् न। त्यहाँबाट कोही न कोही सहयोगीले यो कुराकानी छिटो सकौँ किनभने थाहा पायो भने तपाईँलाई अप्ठ्यारो पार्छन् त्यहाँ।
अप्ठ्यारो पार्छ नि अब अहिले नै कराइरहेको थिएँ किन के भयो भन्दै थियो मम्मीसँग बोल्नु भनेर फोन गरेको मैले अहिले हजुर परिवारमा थाहा छैन हुन्छ नेपाली बोल्दैन तपाईँको टेलिफोन नम्बर मलाई एकचोटि बताउनुहोस् न त्यहाँको टेलिफोन नम्बर तपाईँलाई सम्पर्क गरी तपाईँलाई के कस्तो मद्दत गर्न सकिन्छ हामी गरिहाल्छौँ कहाँबाट जानुभएको पहिला बताउनुहोस् मलाई फोन नम्बर पहिला भनिहाल्नुहोस् न अहिले केही केस काटियो फोन भने तपाईँको फोन नम्बर भनिहाल्नुहोस् न भन्नुहोस् त टेलिफोन नम्बर भन्नुहोस् त 055 हजुर 067 8289 तपाईँको शुभ नाम फेरि एकपटक मैले बिर्सिएँ क्षमा गर्नु होला गोपाल भुजेल गोपालजी कहाँबाट जानुभएको कुन म्यान पावरले तपाईँलाई पठाएको बताउनुहोस् त यो एयरपोर्ट तलबाट सर एयरपोर्ट तल नाम थाहा छ तपाईँलाई देवी अञ्चल हजुर देवी अञ्चल अब मान्छेको नाम भन्नुभएको तपाईँले अलिक स्पष्ट पारिदिनुहोस् न मलाई हुन त तपाईँ त्यहाँ डर छ डराइ बोलिरहनु भएको छ म बुझ्छु तैपनि स्पष्ट यहाँबाट गएको यो म्यान पावरबाट गएको यो मान्छे मेरो एजेन्ट थियो यसले लगेर यसरी ल्याएको हो भनेर सरर भन्नुहोस् म तपाईँलाई सोध्दिनँ तपाईँ आफै सरर बताउनुहोस् त बुझ्ने गरी सबले बुझ्ने गरी बताइदिनुहोस् त एकपटक मलाई भीमबहादुर ठकुरीले पठाएको एयरपोर्ट तल बेबी एन्जल मेन पावरबाट मलाई काममा गाडीको लाइन भनेर पठाएको अहिले यहाँ गएर घर खाना पकाउने काम गर्दैछु म ड्युटी गर्नुपर्छ बिहान 7 बजेबाट राति 12 बजेसम्म अनि पैसा दिन्छ कि दिँदैन तपाईँलाई पैसा दिए छैन अहिलेसम्म कति समय भयो त्यहाँ तपाईँले काम गर्नु तपाईँलाई अप्ठ्यारो पर्ने बित्तिकै काट्दिनु होला है किनभने थाहा पायो भने तपाईँलाई अप्ठ्यारो हुन्छ काट्दिनु होला म सके जति इन्फर्मेसन तपाईँसँग लिन खोजिरहेको छु 7 देखि 12 बजेसम्म काम गराइरहेको छ नि तपाईँलाई कति पैसा दिन्छु भनेको थियो तपाईँलाई र कहिलेदेखि पैसा पाउनु भएको छैन अब महिना पुग्दैछ उता मेन पावरले भन्छ 200-300 रुपियाँ पैसा दिन्छ तिमीहरूलाई भन्दै थियो 1-2 दिन पैसा दिएको छैन अनि खाने बस्ने खाने व्यवस्था के छ त्यहाँ खाने व्यवस्था चाहिँ ठिक छ अब काम चाहिँ अब जतिखेर नि सिधा बस्नुपर्छ उभिएर 18 घन्टा अनि ए मतलब त्यसको लागि तपाईँ आउनुभएको होइन गाडीको लागि आउनुभएको हो तपाईँ हजुर म खाना बनाउनको लागि होइन गाडीको लागि अनि तपाईँको मतलब तपाईँ भिजिटमा या कुनै उसमा आउनुभएको होइन नि तपाईँ श्रम स्वीकृति लिएरै आउनुभएको हो नि होइन हजुर श्रम स्वीकृति लिएरै हस् तपाईँको बारेमा हामी बुझ्ने कोसिस गर्छौँ तपाईँले भन्नुभएको म्यान पावर र कम्पनीलाई पनि सम्पर्क गरी तपाईँ माथि भएको यो व्यवहारको बारेमा कुराकानी गर्नेछौँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ गोपालजी समस्यामा हुनुहुन्छ उहाँको टेलिफोन नम्बर 055-067-8289 कृपया साउदीमा रहनुभएका साथीहरूले हाम्रा मनकारी मित्रहरू हुनुहुन्छ जो चाहिँ धेरै मद्दत पनि गर्नुहुन्छ विभिन्न तरिकाबाट योगदान गर्दै आउनुभएको छ समस्यामा परेका मान्छेहरूलाई कृपया उहाँलाई मद्दत गरिदिनु अनुरोध गर्न चाहन्छु म उहाँले असाध्यै ठुलो जोखिम मोलेर लुकेर फोन गर्नुभएको हो एक ठाउँमा काम लगाइदिन्छु गाडी चलाउने चालकका रूपमा लगाइदिन्छु भनेर उहाँलाई घरमा घरायसी कामदार घरेलु कामदारका रूपमा राखिएको छ बिहान 7 देखि राति 12 बजेसम्म काम गर्नुपर्ने अवस्था छ पैसा पाउनु भएको छैन भन्ने गुनासो भर्खर उहाँले गर्नुभएको छ र यो मैले भर्खरै प्रस्तुत गरेको टेलिफोन नम्बरमा उहाँलाई सम्पर्क गरी मद्दत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र कल गर्दाखेरि उहाँलाई मेसेज गरेर सोधेर कल गरिदिनु भयो भने सजिलो होला किनभने धेरै फोन आइरहँदा उहाँलाई अझ बढी समस्या नपरोस् यो हामीले विचार गर्नुपर्ने हुन्छ असाध्यै याद गर्नुपर्ने विषय हुन्छ अहिले म ब्रेक लिन्छु दर्शक महानुभाव ब्रेकपछि अन्य विषयहरू बाँकी नै रहेका छन् ग्यालेक्सी 4 केमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा दर्शक महानुभावहरू आजको अर्को विषय निर्माणाधीन मदन भण्डारी राजमार्गको उदयपुरको त्रियुगा नगरपालिका खण्डमा अवैध कर असुली हुने गरेको छ त्रियुगा नगरपालिकाले पार्किङका लागि ठेक्का लगाएको कम्पनीले राजमार्गमा गुडिरहेका निजी तथा सार्वजनिक सवारी साधनलाई ढाट राखेर कर असुल्ने गरेको छ तर दिने रसिदमा भने पार्किङ शुल्क नै भनिएको छ उदयपुरबाट ग्यालेक्सी संवाददाता अभिमन्यु लामिछानेको यो रिपोर्ट हेर्नुहोस् उदयपुरको त्रियुगा नगरपालिकाले आर्थिक वर्ष 2078-79 को लागि राजस्व सङ्कलन गर्न सडक उपभोग कर उठाउने ठेक्का
क्वालिटी मेसिनरी सप्लायर्स एन्ड ट्रेडर्सलाई दिएको थियो। पार्किङ शुल्क उठाउने ठेक्का लगाए पनि अहिले क्वालिटी मेसिनरी सप्लायर्स एन्ड ट्रेडर्सले अवैध रूपमा राजमार्गमा कर असुलिरहेको छ। म चाहिँ काठमाडौँबाट आएको होइन, म इटहरी जान लागेको। मेरो रातो नम्बर प्लेट गाडी हो चाहिँ नगरपालिकाले यतै यो गाईघाट जाने हाइवेमा यसरी पैसा उठाइरहेको तपाईँको यसरी हामीले तिर्दै गयो भने चाहिँ कसरी हाम्रो भाडा हामीलाई कसरी पोसाउँछ त? मदन भण्डारी राजमार्गको चुहाडे, असारी अनि सगरमाथा राजमार्गको गाईघाट लाहान सडक खण्डको जलजलेमा गुडिरहेका निजी तथा सार्वजनिक सवारी साधनलाई रोक्दै पार्किङ शुल्कको रसिद दिँदै अवैध कर असुली भइरहेको छ। हाइवेमा हिँड्दाखेरि पुरै पार्किङ भन्दै रोकेर पुरै कर लिन्छ। दिनका दिन कति लिन्छ? 50 रुपियाँ लिन्छ दिनपछि। यात्रु भाग तथा निजी सवारी साधनबाट पार्किङ शुल्कको नाममा अवैध कर असुलेपछि सवारी चालकहरू पनि दिक्क भएका छन्। कर असुल्ने ढाटमा प्रहरी, ट्राफिक प्रहरी पनि सँगै हुन्छन्, कोही केही पनि बोल्दैनन्। कुनै सवारी चालकले यो अवैध कर भनेर विरोध गर्दा पनि प्रहरी मुखदर्शक भन्छन्। पार्किङ शुल्क चाहिँ लेखेको छ उमा रसिदमा चाहिँ, तर हाइवेमा कुदिरहेको गाडीलाई पनि रोकेर दैनिक उठाइराखिएको छ। जस्तै तपाईँको हामीले रोक्ने क्रममा पछाडिबाट हिँडिरहेको गाडीले आएर ठोकाएको अवस्था पनि छ। त्यसमा म आफै पनि पर्छु। अटोलाई नै हानेको अवस्था पनि छ। तर खासमा यो नियम चाहिँ यहाँ हाम्रो त्रियुगा नगरपालिकामा मात्रै हो जस्तो लाग्छ मलाई ठाउँ चाहिँ खासै काहीँ। क्वालिटी मेसिनरी सप्लायर्स एन्ड ट्रेडर्सका प्रतिनिधिहरूले भाडाका बस, ट्रक, माइक्रोबस, ट्र्याक्टर, लरी तथा अन्य हेभी गाडीलाई रु 50, मिनी बस तथा माइक्रोबसलाई रु 30, टेम्पो तथा अटो रिक्सालाई 20 रुपियाँ असुली गरिरहेका छन्। नगरपालिकाले पार्किङ शुल्कको ठेक्का लगाएको थियो, तर राजमार्गमै लामो तथा छोटो दूरीका मोटरसाइकल बाहेक सबै सवारी साधनलाई राजमार्गमै रोकेर जबरजस्ती पार्किङको नाममा खुलेआम पैसा उठाइरहेका छन्। यता त्रियुगा नगरपालिकाका राजस्व अधिकृत गुरु ढकाल पार्किङ शुल्कको नाममा राजमार्गमै कर उठाउन नमिल्ने बताउँछन्। जहाँ नगरपालिकाले तोकेको हुन्छ त्यो पार्किङ क्षेत्रबाट मात्र सङ्कलन गर्ने भन्ने हिसाबले चाहिँ उनीहरूसँग एग्रिमेन्ट गरेर चाहिँ हामीले ठेक्का लगाएका छौँ। र सँगसँगै चाहिँ हामीले सूचनाका शर्तदेखि नै निजी सवारी साधनहरू जो रातो नम्बर प्लेटका सवारी साधनहरू हुन्छन् त्यसमा चाहिँ लिन नपाउने भन्ने त्यो प्रावधान राखेर नै हामीले ठेक्का लगाएका छौँ। क्वालिटी मेसिनरी सप्लायर्स एन्ड ट्रेडर्सले अवैध रूपमा प्रहरीकै आँखा अगाडि अवैध कर असुल्दा आम सडक उपभोक्ता मारमा परेका छन्। सडक उपभोक्ताहरू प्रहरी, नगरपालिका र जिल्ला प्रशासन कार्यालयको मिलेमतमा अवैध कर असुल्ने गरेको आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, यस्ता व्यथिति विसङ्गतिहरूलाई उजागर गर्दै आएका छौँ हामीले र यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ त्रियुगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम ढकाललाई। उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस भइरहेको छ। हाम्रा टिमका साथीहरू उहाँसँग कुराकानी गराउने कोसिस गरिरहनु भएको छ। र दर्शक महानुभावहरू, यो विषय यस्ता अन्य विभिन्न विषयहरूको प्रतिनिधि विषय पनि हो। यस्ता अन्य धेरै विषयहरू छन् जसलाई यो विषयले प्रतिनिधित्व गर्दछ। र दर्शक महानुभावहरू, सम्बन्धित निकायसँग कुराकानी हुन सकेन, उहाँसँग कुराकानी गर्ने हाम्रो कोसिस जारी नै रह्यो। तर सम्पर्क हुन नसकेको हुनाले हामी हाम्रा संवाददाता मार्फत यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। पछिल्लो समय नेपालीका लागि आकर्षक रोजगारीको गन्तव्य बनेका युरोपेली मुलुकमा पठाइदिने नाममा ठगीका घटनामा वृद्धि भइरहेका छन्। सकेसम्म कामदार भिजा, नसके भिजिट भिजामा युरोपको कुनै एक मुलुकमा छिराउने भन्दै चर्को रकम असुल्ने खेलमा एजेन्ट, म्यानपावरदेखि कन्सल्टेन्सीसम्म लागि परेका छन्। मध्यमवर्गीय परिवारका युवाहरूले युरोप छिर्ने भनेपछि 5 देखि 15 लाखसम्म खर्चन तयार भएको पाइएको छ। तर त्यसरी पैसा खर्चिने मध्ये निकै कम युवाहरू मात्रै युरोप पुगेका छन्, नत्र अधिकांश युवा ठगिएका भेटिएका छन्। उनीहरूले पैसा बुझाइसकेपछि पैसा लिने व्यक्ति नै गायब हुन्छन् विभिन्न केसहरूमा। यसरी नै कोटेश्वरको युनिवर्ल्ड ट्राभल्सका सञ्चालक अमृत शेर्पामाथि 34 जना युवाहरूलाई पोर्चुगल पठाइदिने भन्दै 4 करोडभन्दा बढी ठगेर फरार भएको आरोप लागेको छ। 64 जना युवाहरूलाई, माफ गर्नुहोला, 34 होइन, 64 जना युवाहरूको विषय छ। ठगिएका युवाहरू अहिले वैदेशिक रोजगार विभाग, प्रहरी कार्यालय धाइरहेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सर, मिटर ब्याजमा पैसा खोजेको छ, लोन पनि नदिएको अवस्थामा सर यतिसम्म रुन पनि सकेको छैन सर। होइन त उसैले कस्तोसम्म भन्छ भने अहिले ब्याङ्कले लोन बन्द गरेको स्थितिमा मैले जग्गा बेचेर पैसा हालिसकेँ सर।
म धेरैचोटि ठगिएको छु। पोखराका सिजनले जस्तै 64 जना युवाहरूले पोर्चुगल जाने आशमा दलाललाई पैसा बुझाएका छन्। उनीहरूलाई यसरी बिचली पार्ने कोटेश्वरमा अवस्थित इन्भोल्ड ट्राभलका सञ्चालक अमृत शेर्पा हुन्। सामाजिक सञ्जालमा विज्ञापन देखेपछि उनीहरू कोटेश्वरको ट्राभल पुगेका थिए। ट्राभलमा बुझ्दा उनीहरूलाई बेलारुस लगेर त्यहाँबाट पोर्चुगल पठाउने आशा देखाइयो। रोजगारीको खोजीमा भौतारिरहेका उनीहरू सबैलाई ट्राभलका अमृत शेर्पाले भनेका कुरा साँचो नै लाग्यो। उनीहरूले पोर्चुगल जाने निर्णय पनि गरे। उनीहरूलाई भिजा आएपछि मात्रै पैसा तिर्दा हुन्छ भनिएको थियो। केही दिनपछि शेर्पाले भिजा आएको भन्दै उनीहरूलाई भिजाको फोटो देखाए। त्यसपछि सबैले उनलाई पैसा बुझाए। पासपोर्टमा भिसा देखायो अनि हाम्रो हातमा पासपोर्ट आएन, हामीलाई फोटो मात्र देखायो पासपोर्टको र अनि हामीलाई त्यो फोटो देखाएको आधारले हामीले पासपोर्ट हामीले आफूले जाने बुझेको हामीले कोसिस गऱ्यौँ अनि त्यो ओरिजिनल जस्तो लागेर हामीले पैसा दियौँ। त्यतिखेर अनि हामीलाई टिकट अनि आज आउँछ भोलि आउँछ, आज आउँछ भोलि आउँछ भन्दै पाग्यो। उनीहरूले प्रतिव्यक्ति 4 लाखदेखि 14 लाख रुपियाँसम्म बुझाएका छन्। उनीहरू सबैले ट्राभलका स्टाफ अमृत ज्योति मगर र समीर कार्कीको खातामा पैसा जम्मा गरिदिएका हुन्। पैसा बुझाइसकेपछि ट्राभलका स्टाफ अमृत र समीरले फोन गरेर उक्त सबै पैसा अमृत शेर्पाले नै लगेको र अमृत शेर्पा भाग्न सक्ने भन्दै सचेत गराएका थिए। यति बेलासम्म उनीहरूलाई अमृत शेर्पा र अमृत ज्योति एकै व्यक्ति हो भन्ने लागेको थियो। अमृत र समीरको फोन आएपछि उनीहरू छाँगाबाट खसे जस्तै भए। त्यो जुन अमृत ज्योति मगर र समीर कार्की जुन स्टाफ थिए त्यहाँ, तिनीहरूले दाइ हामीलाई त बचाउनु पर्यो, त्यो मान्छे त भाग्न सक्छ है आज राति नै भनेर हामीलाई भन्न थाल्यो। त्यो दुइटाले हामीले त पैसा लएर त्यो अमृत शेर्पालाई दिने हो दाइ, यो भाग्न सक्छ, यसलाई समाउनु है प्लिज, हामीलाई नि बचाउनु है भनेर भन्न थाले राति। आफू ठगिएको शङ्का लागेपछि उनीहरू प्रहरीकोमा पुगेका थिए, तर प्रहरीले वैदेशिक रोजगार विभागतिर जान भन्दै फर्काइदियो। समयमा नै प्रहरीले एक्सन नलिँदा शेर्पा भाग्न सफल भएको उनीहरूको गुनासो छ। पुलिस चौकीमा गएर सर यो मान्छे भाग्न सक्छ, प्लिज हाम्रो यो हामी रिक्वेस्ट गर्छौँ यो मान्छेको लोकेसन ट्र्याक गरिदिनु, अहिले फोन लागिरहेछ, भोलि फोन नलाग्न सक्छ भन्दाखेरि पुलिसले हामीलाई हप्काएर हुँदैन, यो त तपाईँ वैदेशिक रोजगारमा जानु भने। यो दुईजनालाई समातिसकेपछि त्यो जुन शेर्पालाई कन्ट्याक्ट गरेर रहेछन्, कन्ट्याक्ट गरिसकेपछि त्यो ट्र्याक गर्नुहोस् भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यो किन त एउटा प्रक्रिया अनुसार जानुपर्छ भन्ने कारणले गर्दाखेरि त्यतिखेर ट्र्याक गरिदिएको भए सायद त्यो अमृत शेर्पा भन्ने मान्छे चाहिँ समातिन्थ्यो कि भन्ने हाम्रो। अहिले अमृत ज्योति मगर र समीर कार्की प्रहरीको नियन्त्रणमा छन्। समीर शेर्पा भने अझै फरार छन्। दुईजनालाई पक्राउ गरेपछि नेपाल प्रहरीले आफ्नै आधिकारिक पेज मार्फत जानकारी गराएको छ, तर त्यहाँ 4 जनाबाट 40 लाख ठगी गरेको उल्लेख गरिएको छ, जबकि सोही व्यक्तिले ठगेको भन्दै 64 जनाले लिखित निवेदन दिएका छन् र ठगीको रकम 4 करोड रुपियाँ भन्दा बढी छ। पीडितहरूले प्रहरीले किन यसो गर्यो बुझ्न सकेका छैनन्। हाम्रो नाम पनि आएन, हाम्रो पैसा पनि आएन के। अब उहाँहरूको मात्र 40 लाख भनेर आयो। हामीले यसो अन्दाजी हिसाब लगाउँदा त 2 करोड जति त्यो मान्छेले लिएर 2 देखि 3-4 करोड नै लिएर भएको छ। पासपोर्टको लागि त अझै 100-150 जनाकै पासपोर्ट लिएर भएको छ त्यो मान्छेले। कोहीलाई पोर्चुगल, कोहीलाई माल्टा भन्दै युरोप कन्ट्री नै सबै धेरै जसो। त्यही भएर अनि हाम्रो नाम किन आएन, हामीले पनि सँगै केस फाइल गरेको। प्रहरीको आधिकारिक पेजमा पनि जम्मा 4 जनाको 40 लाख भनेर आयो। त्यही भएर अलि हामीलाई नमजा लाग्यो। दर्शक महानुभावहरू, ठगिएका विभिन्न घटनाहरूमा प्रहरीको सक्रियतामा सधैँ प्रश्न उठिरहन्छ। कहिलेकाहीँ प्रहरीले मान्छे भेटाएपछि खबर गर्नु भनेर फरार भएका मान्छेहरूलाई अथवा पक्राउ आदेश समेत आएका मान्छेहरूलाई समेत आफैलाई जो ठगिएको छ, जो पीडित छ, उसैलाई खोज्नु समेत भनिरहेको छ। कतै काम गर्ने यो शैलीमा ठुलो परिवर्तनको आवश्यकता त छैन। यो जानकारी हामी यो ध्यान आकर्षण नेपाल प्रहरीलाई पनि गर्न चाहन्छौँ र यो ठगिएका मानिसहरू यति धेरै छन्, विभिन्न बहानामा विभिन्न तरिकाले प्रहरीको सक्रियता नभएको गुनासो अधिकांशले गरिरहेका छन् र हाम्रो कार्यक्रममा आउने गरेका गुनासाहरूलाई मध्यनजर गर्दा हामी यो भन्न बाध्य छौँ कि यो देशमा प्रहरी मात्र ठिक हुने भयो भने धेरै समस्या समाधान हुन्छन्। तर खै किन हो कुन्ने, जो पीडित छ उसैलाई पीडक पक्रने जिम्मा लगाएर प्रहरी आफ्नो जिम्मेवारीबाट पन्छिएको देखिन्छ धेरै केसहरूमा। यी विभिन्न रिपोर्टहरू, आजको कार्यक्रममा प्रस्तुत भएका रिपोर्टहरू, यस अघि प्रस्तुत भएका रिपोर्टहरू, तिनको फलोअप हामी निरन्तर गर्दै जानेछौँ। सबै फलोअपहरू टेलिभिजनमा प्रसारण गर्न भ्याएका हुँदैनौँ, तर यस उप काम भने हाम्रो टिमले गरि नै रहेको हुन्छ। आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
पेन्ट्स प्रेजेन्ट्स सीधा कुरा विथ रवि लामिछाने। अपोलो पेन्ट्स, प्रकृतिको उपहार। पावर्ड बाई रेड ब्लू एनर्जी ड्रिंक। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। वर्ल्ड लिंक, छिटो भनेकै वर्ल्ड लिंक। स्पोन्सर्ड बाई गोल्ड स्टार शूज, हरेक नेपालीको जुत्ता। धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Exclusively marketed by Intelligence in Televisual Advertising.